आदरणीय दर्शकप्रिय नमस्कार, सदाको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरू, मैले नेपालको हरेक ठाउँको घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु। यदि तपाईँहरूको पनि घर तथा जग्गा बिक्री गर्नु छ अथवा भाडामा लगाउनु छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र साथीहरू, म तपाईँहरूलाई चाहिँ आजको भिडियोतर्फ लिएर जाँदैछु। जुन तपाईँहरूले देखिरहनु भएको छ यो भिडियो, जुन यो भिडियोको जग्गा चाहिँ रहेको छ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 1 चन्द्रगिरी केबल कार नजिकैको जग्गा रहेको छ। साथीहरू, यो चाहिँ 10 आना 10 आना 2 दाम जग्गा रहेको छ। यो जग्गाको क्षेत्रफल चाहिँ 10 आना 2 दामको क्षेत्रफलमा फैलिएको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ भनेदेखि यो जग्गामा चाहिँ बाटो 10 फिटको रहेको छ। र तपाईँहरूलाई चाहिँ म अब यो जग्गा भएको ठाउँमा लिएर जाँदैछु साथीहरू। जुन यतिखेर हामी यो थाङकोट चेकपोस्ट नजिक रहेको छौँ साथीहरू, जुन तपाईँले भिडियोमा देखिरहनु भएको छ यो थाङकोट तपाईँले देखिरहनु भएको छ। यहाँबाट चाहिँ अब हामी जुन यो चन्द्रगिरी केबल कार जाने बाटो हुँदै हामी यो जग्गा भएको ठाउँमा जाँदैछौँ साथीहरू। यो जग्गा भएको ठाउँमा पुग्नको लागि चाहिँ हामी चाहिँ यो चन्द्रगिरी केबल कार हुँदै जाने बाटो नछोडिकन हामी जानुपर्नेछ। र अलि अगाडि गइसकेपछि जुन यो चन्द्रगिरीको चाहिँ गेट क्रस गरिसकेपछि गोदाम थोक आउँछ। जुन गोदाम थोकबाट चाहिँ यताबाट जाँदा जाँदै लेफ्ट साइडतिर लागिसकेपछि चाहिँ हामी यो जग्गा भएको ठाउँमा चाहिँ पुग्न सक्छौँ, जुन तपाईँहरूलाई मैले यो भिडियोमा देखाइरहेको छु साथीहरू। अब हामी यो जग्गा भएको ठाउँमा आइपुग्न लाग्यौँ। मैले तपाईँलाई जुन भिडियोमा देखाइरहेको छु साथीहरू, तपाईँले चाहिँ यही भिडियोको आधारमा तपाईँले चाहिँ नछोडिकन तपाईँहरू जानुभयो भने सहज रूपमा चाहिँ यो जग्गा भएको ठाउँमा चाहिँ सहज रूपमा पुग्न सक्नुहुनेछ साथीहरू। र फाइनल्ली यतिखेर हामी यो जग्गा भएको ठाउँमा चाहिँ आइपुग्यौँ साथीहरू। जुन तपाईँलाई मैले यो जग्गा देखाइरहेको छु, हेर्नुहोस् त साथीहरू, जुन यो जग्गाको बिचमा चाहिँ यो जग्गा भएको बिचमा चाहिँ यो काठको चाहिँ यो मुढाहरू राखिएको छ। जुन तपाईँले देख्न सक्नुहुनेछ यो काठको मुढाहरू राखिएको चाहिँ यो एरिया चाहिँ बिक्री गर्न लागि हो। जुन यो चाहिँ काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 1 चन्द्रगिरी केबल कार नजिकै रहेको चाहिँ 10 आना 2 दाम जग्गा चाहिँ बिक्रीमा रहेको छ साथीहरू। जुन तपाईँले पनि हेर्न सक्नुहुनेछ यो अति राम्रो जग्गा रहेको छ, एकदम सम्म जग्गा रहेको छ भनेदेखि वरिपरि बस्तीहरू रहेको छ, घर बस्तीहरू रहेको छ। जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ घर बस्तीहरू, र यो जग्गामा चाहिँ 10 फिटको बाटोले चाहिँ टच गर्दछ साथीहरू। र यो जग्गामा चाहिँ बत्ती, पानी, ढल सबैको सुविधा रहेको छ साथीहरू। र यो चाहिँ जुन यो थाङकोट चेकपोस्टबाट चाहिँ यो जग्गा भएको ठाउँसम्मको दूरी भनेको चाहिँ झन्डै 2 किलोमिटरको दूरी रहेको छ साथीहरू। जुन यो थाङकोट चेकपोस्ट त्रिभुवन राजपथ चेकपोस्टबाट चाहिँ यो जग्गा भएको ठाउँसम्म चाहिँ जम्मा 2 किलोमिटरको दूरीमा रहेको छ। र साथीहरू, यो चाहिँ ठ्याक्कै यो जुन चाहिँ चन्द्रगिरीको पार्किङको ठ्याक्कै पछाडिपट्टिको जग्गा हो, जुन तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ भिडियोमा पनि। यो अति राम्रो जग्गा रहेको छ, यो हाइटमा रहेको पारिलो घाम लाग्ने ठाउँमा बत्ती, पानी, ढल सबैको सुविधा रहेको र अति मिलेको जग्गा र अति सस्तो पनि जग्गा रहेको छ साथीहरू। यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँले छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ। मैले यो भिडियोमा सिधै जग्गा धनीको नम्बर राखिदिएको छु, जसले गर्दा यदि तपाईँहरूको लागि चाहिँ यो प्रपर्टी उपयुक्त हुन्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी चाहिँ लिन सक्नुहुनेछ। र साथीहरू, मैले यो कलङ्की चोकदेखि यो जग्गा भएको ठाउँसम्म जानको लागि चाहिँ मैले गुगल म्याप पनि राखिदिएको छु, जसले गर्दा तपाईँहरूलाई चाहिँ यो जग्गा भएको ठाउँसम्म पुग्नको लागि सहज होस् भन्ने हेतुले मैले यो राखिदिएको छु। र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। र यो जग्गा चाहिँ रैकरवाला नम्बरी जग्गा रहेको छ साथीहरू, यो चाहिँ नम्बरी जग्गा रहेको छ
भनेदेखि यो जग्गामा चाहिँ सम्पूर्ण सुविधा रहेको छ र यो जग्गाको मूल्य चाहिँ प्रति आना 9 लाख रुपैयाँ रहेको छ र केही हेर्न सकिने छ भनेर चाहिँ सिधै जग्गा धनीले भन्नु भएको छ साथीहरू र यदि तपाईहरु हेर्नुस् यो जग्गा यदि तपाईहरुलाई चाहिँ मन परेको कन्डिसनमा चाहिँ केही चाहिँ तलमाथि गर्न सकिने छ भनेर चाहिँ जग्गा धनीले भन्नु भएको छ र यदि तपाईहरुको लागि चाहिँ उपयुक्त लाग्छ भने देखि तपाईहरुलाई मन पर्छ भने देखि तपाईहरुको बजेटले भ्याउँछ भने देखि तपाईले चाहिँ यो प्रॉपर्टी लिन सक्नु हुनेछ यो प्रॉपर्टीको प्रॉपर्टी धनीको नम्बर रहेको छ जुन यो जग्गा धनीको नम्बर रहेको छ 9864253400 9864253400 र 9843090566 9843090566 उहाँहरुलाई चाहिँ इमो भाइबर व्हाट्सएप बाट पनि तपाईले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ साथीहरु जुन यो अति राम्रो चाहिँ जग्गा रहेको छ जुन सार्वजनिक यातायातको साधन चल्ने ठाउँबाट चाहिँ यो जग्गा भएको ठाउँसम्म हिँडेर चाहिँ 3 मिनेटको दूरीमा चाहिँ पुग्न सकिनेछ साथीहरु यो चाहिँ 3 मिनेटको दूरीमा चाहिँ पुग्न सकिनेछ र यो अति राम्रो ठाउँमा रहेको छ अति यहाँबाट चाहिँ राम्रो भ्यू पनि देखिनेछ साथीहरु यो जग्गा चाहिँ यदि तपाईहरुको लागि चाहिँ उपयुक्त लाग्छ भने देखि तपाईले चाहिँ छिटो भन्दा छिटो सम्पर्क गरेर लिन सक्नुहुनेछ अति राम्रो चाहिँ जग्गा रहेको छ जुन मैले तपाईलाई चाहिँ यसमा धेरै जानकारी सहित चाहिँ मैले जग्गा धनीकै नम्बर राखिएको छु साथीहरु तपाईले चाहिँ यही आधारमा तपाईले चाहिँ यो प्रॉपर्टी लिन सक्नुहुनेछ यदि तपाईहरुलाई चाहिँ तपाईहरुलाई चाहिँ यो प्रॉपर्टी हेरिसकेपछि तपाईलाई मन पर्छ भने देखि तपाईहरुले चाहिँ यो प्रॉपर्टी किन्न सक्नुहुनेछ र यदि यस्तै जानकारीहरु थाहा पाउनको लागि तपाईलाई चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु होला।